नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। समाजमा विभिन्न इस्युजहरू जति छ यी इस्युजहरूलाई एड्रेस गर्ने हाम्रो एउटा यो प्रयास हो। अनि आज हामी अलिकति समलैङ्गिकता अथवा एलजीबीटीक्यूआई कम्युनिटीमाथि कुराकानी गर्न लागिरहेका छ। तपाईलाई जानकारी दिन चाहन्छु कि मार्च 9 तारिक सिक्किम राज्यमा फर द फर्स्ट टाइम एभर एलजीबीटीक्यूआईए प्लस सिम्पोजियम हुन लागिरहेको छ र यो जुन सिम्पोजियम छ यसलाई हाइकोर्ट एसोसिएसन अफ बार एसोसिएसन अफ सिक्किमले अर्गनाइज गरिरहेको छ इन कोलाबोरेसन विथ रेनबो हिल्स एसोसिएसन एन्ड द मिडिया पार्टनर सिक्किम क्रोनिकल। र यसबारे अझै हाइलाइट दिनका निम्ति मसँग प्रेसिडेन्ट हुनुहुन्छ हाइकोर्ट बार एसोसिएसन अफ सिक्किम डाक्टर डोमा, उहाँलाई स्वागत गर्न चाहन्छु। र यसरी नै हामीसँग हुनुहुन्छ छिरिङ वाङचुक लेप्चा जो रेनबो हिल्स एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। र यसरी नै हामीसँग हुनुहुन्छ पासक चक्रवर्ती जो मेम्बर हुनुहुन्छ कम्युनिटीको अनि रेनबो हिल्स एसोसिएसनको मेम्बर हुनुहुन्छ। डाक्टर डोमा, तपाईँबाट फर्स्ट एन्ड फरमोस्ट म सुरु गर्न चाहन्छु है। आफ्टर द फर्मेसन अफ हाइकोर्ट बार एसोसिएसन अफ सिक्किम, दिस इज द फर्स्ट इनिसिएटिभ तपाईँहरूको है। अनि द इस्यु जुन तपाईँहरूले पिकअप गर्नुभएको छ एकदमै रेलेभेन्ट छ है इन टुडेज टाइम। वाइ डिड यु थट, किन चाहिँ तपाईँले सोच्नुभयो कि बेसिकली यो जुन जेन्डर सेन्सिटाइजेसनलाई लिएर चाहिँ तपाईँहरूले सिम्पोजियम गर्ने स्पेसली एलजीबीटीक्यूआई माथि? हजुर, यो हाम्रो जुन चाहिँ हाम्रो सिक्किम हाइकोर्ट बार एसोसिएसन फर्म गरेर हाम्रो चाहिँ कन्स्टिट्युसन छ, हाम्रो प्रिएम्बल छ र हाम्रो मेन अब्जेक्टिभ अफ आवर प्रिएम्बल चाहिँ जति पनि कम्युनिटी वाट्सो एभर मे बी इन वाट एभर नेचर र उहाँको बिलिभ यो छ कि इभन ए सिङ्गल पर्सन हु इज अ डिफरेन्ट देन अस have every right to live with a dignity भन्ने एउटा फिलिङ छ। र हाम्रो हाइकोर्ट बार एसोसिएसनको चाहिँ विचार के छ पनि, हामी केस त डेली नै गरि नै रहन्छु र त्यो जिन्दगीभर हामी गरि नै बस्छु। जस्तो राम जेठमल 90सम्म गऱ्यो, एक दिन रिटायर हुन्छ, हामी त्यही पाराले हुन्छ। तर हाम्रो एउटा सोसियलमा हाम्रो एउटा लिगल नोबल प्रोफेसन भनेर हेरिन्छ र यो एउटा नोबल प्रोफेसनमा चाहिँ हामीले हाम्रो लिगलले चाहिँ समाजमा कसरी हेल्प गर्नु सक्ने भनेर हाम्रो मुद्दा नै हाइकोर्ट बार एसोसिएसन बन्नेको मुद्दा नै थियो। र हाम्रो कन्स्टिट्युसनमै हामीले हाम्रो वान अफ दि एजेन्डा छ कि हामीले चाहिँ जति पनि सामाजिक इस्युजहरूलाई चाहिँ हामीले सेन्सिटाइज र अवेरनेस प्रोग्राम गर्ने भन्ने एउटा हाम्रो कन्स्टिट्युसनको एउटा हाम्रो मेन मुद्दै छ। र त्यसमा मैले यसो हेर्दा के देखेँ भने प्रायः हाम्रो हेऱ्यो भने अहिले सेक्सुअल हरासमेन्ट एट वर्क प्लेस, बी इट पोक्सो प्रोटेक्सन अफ चिल्ड्रन फ्रम सेक्सुअल अफेन्सेस, बी इट अदर सेक्सुअल असल्ट केसेस एन्ड डिसेबल सो अन एन्ड सो फर्थ भइरहेको छ। यसमा सबै लागि परिरहेको छ कि अवेरनेस गाउँ गाउँदेखि लिएर जाइनेरी जस्तो एज अ लिगल सर्भिस अथोरिटी भइरहेको छ, धेरै एनजिओ लागिरहेछ। तर मलाई काहीँ न काहीँ खामिया चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यहाँ हाम्रो एलजीबीटीक्यूआईए प्लस कम्युनिटी जुन चाहिँ हाम्रै नालसा जजमेन्टले चाहिँ एउटा थर्ड जेन्डर भनेर रेकग्नाइज गरेको कन्स्टिट्युसन र यो थर्ड जेन्डरको बारेमा चाहिँ कहीँ पनि डिस्कर्स भएको जस्तो मैले देखिनँ, कहीँ पनि एउटा डिबेट डिस्कर्स भएको छैन। र फर्दर जस्टिस दीपक मिश्राको द इज एन अदर जजमेन्ट, त्यसमा वन्डरफुली इट हेज बिन 377 चाहिँ के छ, यसलाई के भन्छ, यो पेनल एन्ड प्रोभिजन वेदर इज अ कन्स्टिट्युसनल अनकन्स्टिट्युसनल, यो खालको परिभाषाहरू एउटा इन्टेलेक्चुअल लेभलमा जुन चाहिँ तपाईँले अघि भन्नुभयो, हाम्रो इभन लिगल फर्टर्निटी हुन्छ कि इभन स्टेटमा एज अ ग्रोथ वाट आई क्यान सी एज अ ग्रोथ चाहिँ यस्तो होइन कि घर ठुलो ठुलो भयो, सबैजनाको ठुलो पोजिसन छ। वेन वी टक अबाउट द प्रोग्रेस हैज टू बी विदिन द पर्सन्सको एउटा इन्टेलेक्चुअली इन टर्म्स अफ लुकिङ थिङ्स इन अ प्रोग्रेसिभ म्यानर, र त्यो चाहिँ समाजमा मैले खामिया देख्छु। र त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो इस्यु चाहिँ एलजीबीटीक्यूआईए प्लस चाहिँ जहाँ हाम्रो एसोसिएसन रहेछ, जहाँ थर्ड जेन्डर इज भेरी मच इन एक्जिस्टेन्स इन अ सोसाइटी, तर यसको बारेमा वी डोन्ट टक अबाउट इट एट अल। र यो कुनैले पनि यो अवेरनेस जेनेरेटेड प्रोग्रामहरू गरेको छैन। र त्यो विचारले गर्दाखेरि चाहिँ हाम्रो सिक्किम हाइकोर्ट बार एसोसिएसनले चाहिँ वी पिक्ड अप दिस इस्यु विच इज अ भेरी कम्प्लेक्स इस्यु। यो सजिलो इस्यु होइन, यो डिफिकल्ट, नम्बर 1 इज भेरी सेन्सिटिभ इस्युज, नम्बर 2 इज भेरी कम्प्लेक्स इस्यु एज वेल।
र म आफै पनि धेरै इग्नोरेन्ट अन दिस इस्युज। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गर्ने चाहिँ जरुरी चाहिँ मलाई लाग्यो कि एउटा LGBTQI को एउटा हामीले मुद्दालाई लिएर एउटा सेन्सिटाइजेसन अवेरनेस प्रोग्राम गरौँ, जो अन्डरग्राउन्ड भएको छ कम्युनिटी थर्ड जेन्डर उहाँहरूलाई कसरी हेल्प गर्नु सक्छ र के हो भन्ने एउटा उद्देश्य चाहिँ त्यही नै छ। ओके, म रिसोर्स पर्सन्सकोमा म आउने छु है। तर त्यसभन्दा अघि छिरिङ तपाईँलाई सोध्ने है, तपाईँहरूको जुन एसोसिएसन छ रेनबो हिल्स वेलफेयर एसोसिएसन चाहिँ कहिले सुरु गर्नुभएको तपाईँहरूले, यहाँ कतिजना मेम्बर्स छ है, अनि कुन अब्जेक्टिभ अनि कुन उद्देश्यलाई लिएर सुरु गर्नुभएको? हामीले फर्स्टमा चाहिँ रेनबो हिल्स वेलफेयर एसोसिएसन चाहिँ 2018मा गरेको थियो है तपाईँको। तर यो चाहिँ अब रेजिस्ट्रेसन भएको थिएन है। तर अब चाहिँ तपाईँको जनवरी 2020मा चाहिँ हाम्रो रेजिस्ट्रेसन भयो है। त यसमा चाहिँ म एकदम थ्याङ्क यू चाहिँ कसलाई भन्नु चाहन्छु भन्दाखेरि हाम्रो अनरेबल चिफ मिनिस्टर है PS गोले साहब, उहाँकै अब नेतृत्वमा हाम्रो यो रेनबो हिल्स वेलफेयर एसोसिएसन चाहिँ हाम्रो रेजिस्ट्रेसन भयो। अनि म एकदम आई अन द बिहाफ अफ रेनबो हिल्स वेलफेयर एसोसिएसन है उहाँलाई अनि उहाँको अब मिनिस्ट्रिजलाई गभर्मेन्टलाई एकदम थ्याङ्क यू भन्नु चाहन्छु है। अनि हाम्रो यसमा एम चाहिँ अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँ हाम्रो डाक्टर डोमा म्यामले भनेको जस्तै यहाँ त अर्गनाइजेसन एनजिओस त थुप्रो छ नि, तर LGBTQIA को लागि त गर्ने कोही पनि छैन नि। अन्त त्यसको अवेरनेस ल्याउनुको लागि चाहिँ हामीले चाहिँ यो रेनबो हिल्स वेलफेयर एसोसिएसन चाहिँ हामीले फर्म गरेको है। अनि अब हुनु त अब यसमा धेरै नै अब प्रब्लम ट्याबुसहरू स्टिल छ है। तर फेरि पनि म यसमा हाम्रो उहाँ डाक्टर डोमा म्यामलाई पनि थ्याङ्क यू दिनु चाहन्छु, किन उहाँले फर्स्ट हो, किनभने उहाँले एउटा हिस्ट्री क्रिएट गर्नुहुँदैछ कि एउटा सिम्पोजियम अन LGBTQIA+ एन्ड द ल भन्ने उहाँले अब अर्गनाइज गरेर हाम्रो माथि जुन चाहिँ एउटा एकदम फुल्ली सपोर्ट गर्नुहुँदैछ है। त्यसको लागि चाहिँ हामी हमेसा मिन्स फरएभर हामी आभारी नै रहनेछ है। भोलिको दिनमा चाहिँ अब कुनै पनि किताब लेख्नु पर्यो या क्वायर कम्युनिटीमाथि चाहिँ रिसर्च भए पनि चाहिँ उहाँ हाम्रो म्यामको नाम बिना चाहिँ अब सायद मलाई लाग्छ त्यो किताब चाहिँ एकदम कम्प्लिटै हुँदैन, हुन्छ नि हाम्रो डाक्टर डोमा म्यामको नाम बिना चाहिँ। अनि कतिको कमिङ आउट छ, जस्तै क्लोजेटबाट कतिको चाहिँ निक्लेर मेम्बर्सहरू चाहिँ तपाईँहरूको अर्गनाइजेसनमा आउनुहुँदैछ? अहिले हामीले अब ग्राउन्डेड गर्दाखेरि चाहिँ 500 चाहिँ छ तपाईँको कि, तर निस्केको चाहिँ अहिले तपाईँको हामीहरू 25-30 जना चाहिँ छ हाम्रो सिक्किममा, हुन्छ नि। अन्त अब बिस्तारै अब अवेरनेस गर्दै गएपछि चाहिँ सायद मलाई लाग्छ कि हाम्रो मेम्बर्सहरू पुरै निस्किन्छ। किन भन्दाखेरि मान्छेलाई अब तपाईँको अब यो भन्छ नि द डार्केस्ट नाइट इज इग्नोरेन्स भन्छ नि, यसले गर्दा बिचरा हाम्रो अब समाजमा है कतिजनालाई थाहै छैन है। त बिस्तारै अब अवेरनेस गर्दै गयो भने त उहाँहरूले चाहिँ 100% अब एक्सेप्टेन्स गर्छ भने हामीलाई एकदम फुल्ली होप छ हाम्रोबाट। तपाईँहरूले चाहिँ के एक्टिभिटिज गरिसक्नुभयो अहिलेसम्म आफ्टर द फर्मेसन अफ ग्रुप? हामीले फर्स्ट एउटा तपाईँको 2018 डिसेम्बरमा हामीले एउटा प्राइड वक गरेको थियो, जुन चाहिँ देउरालीदेखि है PNG रोडसम्म। त्यहाँदेखि सेकेन्डमा चाहिँ हामीले जोरथाङमा पनि गरेको थियो प्राइड वक सेकेन्ड। त्यहाँदेखि प्यानल डिस्कसन त तपाईँसँगै गर्नुभएको थियो, प्रायः सिक्किम क्रोनिकल त हामीले सपोर्टै गरिरहेको छ है। त्यहाँदेखि अब बिस्तारै गरेर हामीले भित्र सानो प्रोग्रामहरू पनि गऱ्यो है। तर अब जब सिम्पोजियमको कुरा आउँदाखेरि एकदम हामीले भेरी एक्साइटेड, किनभनेदेखि हाम्रो स्टेटमा है अब मेबी मलाई लाग्छ कि हाम्रो अल ओभर इन्डियाभित्र चाहिँ फर्स्ट होला जहाँ चाहिँ हाम्रो एउटा हाई कोर्टको है उहाँको एसोसिएसनले अब यो इनिसिएटिभ लिएर चाहिँ हामीलाई धेरै नै मद्दत गरिरहनु भएको छ। सो न्युज पेपरमा आफ्टर द प्रेस कन्फरेन्स मोस्ट अफ द न्युज पेपर मेन्सन दिस एज एन इन्टेलेक्चुअल मुभ फ्रम द लिगल फ्रेटर्निटी अफ सिक्किम, स्पेसली द हाई कोर्ट बार एसोसिएसन है। अनि रिसोर्स पर्सन्सहरू चाहिँ को हुनुहुन्छ अनि उहाँहरू चाहिँ कहाँबाट हुनुहुँदैछ? हजुर, यसको लागि वी हेभ बिन भेरी फर्चुनेट। हामी किन फर्चुनेट भयो भन्दाखेरि चाहिँ जस्टिस AP शाह उहाँ चाहिँ रिटायर्ड चिफ जस्टिस अफ दिल्ली हाइकोर्टको हुनुहुन्छ। आज चाहिँ हाम्रो देश मात्रै होइन विदेशमा पनि उहाँ चाहिँ परिचित हुनुहुन्छ, इज अ भेरी फेमस। सो उहाँ चाहिँ आजको दिनमा चाहिँ स्टार स्पिकर हुनुहुन्छ र थर्ड जेन्डरको बारेमा अल्टरनेटिभ जेन्डर भन्छ। उहाँ जतिको चाहिँ अहिलेसम्म बोल्ने छैन कि उहाँ एउटा कन्सेन्ट गरेर यो प्रोग्राम आउँछ, त्यो चाहिँ वी कन्सिडर हाइकोर्ट बार एसोसिएसन हेज बिन भेरी फर्चुनेट टु हेभ हिम एज अ रिसोर्स पर्सन हो कि उहाँलाई।
उहाँले अब एकदमै यो पालि मलाई फोन गरेर भन्नुभयो यो इस्यु कम्प्लेक्स छ र यो उहाँले सरल भाषामा र सिम्प्लिफाई गरेर समाजमा यो कुरा चाहिँ के हो कसरी हिस्ट्रीबाट ल्याउने भन्ने भएको छ द्याट इज द फर्स्ट रिसोर्स पर्सन्स उहाँ की नोट स्पिकर हुनुहुन्छ सेकेन्ड इज जयतो मण्डल उहाँ चाहिँ हाम्रो इन्डियामा चाहिँ फर्स्ट ट्रान्सजेन्डर लोक अदालत जज भनेर मानिन्छ आज उहाँ एउटा सोसियल एक्टिभिस्ट सोसियल वर्कर र एलजिबिटीक्यू ट्रान्सजेन्डर जज हुनुहुन्छ यो चाहिँ हिस्ट्री सो उहाँको आफ्नै स्ट्रगल छ र यो के थर्ड जेन्डरको बारेमा के र ट्रान्सजेन्डरको राइट्सहरू के हुन्छ र उहाँले एकदमै सेयर गर्ने हुनुहुन्छ सो वी आर अल्सो इक्वली फर्चुनेट टु ह्याभ हर अल्सो इन आवर प्रोग्राम एज अ रिसोर्स पर्सन र सबभन्दा खुसी लाग्दो चाहिँ के छ भन्दाखेरि पार्टिसिपेन्टहरू जो हुन्छ आई थिङ्क एन्टायर नर्थ इस्टबाटै आउनेवाला छ हाम्रो र कहीँ न कहीँ यो रिसोर्स पर्सन राम्रो एकदमै ठुलो रिसोर्स पर्सन आउँदाखेरि चाहिँ आई थिङ्क हाम्रो थर्ड जेन्डर कम्युनिटी इभन इन्क्लुडिङ मलाई अर मेनी अदर पिपल अल्सो विल बी इन्लाइटेन्ड एउटा राम्रो रिसोर्स पर्सनको एउटा एक्चुअल पोजिसन एन्ड एज राइटली सेट इन्टलेक्चुअली उहाँले लिगल एङ्गल लिगल लेन्सेस चाहिँ कसरी हेर्नुहुन्छ थर्ड जेन्डरको राइटको बा चाहिँ आजसम्म वाट इज द इभोल्युसनरी इन टर्म्स अफ लिगल जजमेन्ट्स पनि उहाँले त्यो कुरा पनि खुलास र सिम्पल परिभाषामा सम्झाउनुहुन्छ आई थिङ्क यो हाम्रो लयरदेखि लिएर ल स्टुडेन्टदेखि लिएर जति एनजिओदेखि लिएर जति समाजलाई इन्क्लुडिङ हामी आफूलाई चाहिँ यो धेरै धेरै हेल्प हुन्छ भन्ने मलाई एउटा आशा छ ठुलो आशा Absolutely. Let me come to Upashak. Upashak, you are here in the state of Sikkim and you belong to the community. So when was it like first time you came out, when you knew about your orientation, and basically what were the was there any tribulations or persecutions you had to face? Well, I have not come out to my family as of now, but I have been attending pride walks and etc. So I am okay to come out to my family, but yeah, that has not happened yet. I am open to many of my friends, and I always go to pride walks, attend all the meetings, like whatever happens in Sikkim or somewhere else. So yes, I have opened up to many of my friends, and what I think is they are my friends first and foremost. So they know me as a human being, and they respect me for what I am. So they do not judge me on the basis of who I sleep with. So it is none of their business, to be very honest. So I have not really faced any sort of harassment or discrimination so far. I have been lucky in that sense, but I understand there are people who go through a lot of stuff, who are thrown away from their homes, and who has to go live somewhere else. Maybe some are forcefully forced to prostitution and etc. So there are many people suffering from that, and even in Sikkim, we have done researches through Rainbow Hills Welfare Association, and we have seen that there are people who leave the state and who go live somewhere else. Maybe they are begging, maybe they are working in some shop or something. So what we want as an organization, we want to change that scenario over here. We want people to be able to live here in their homes, because we understand how painful it can be for somebody to leave their family and go live somewhere else by their own. So we want to change the scenario here. We want people to be able to live here, and we want the common people to accept those people, because we are also human beings. We are a part of the society. We also have our duties and responsibilities. We want to fulfill all that, but because of this taboo, it is 21st century, and it is a high time that we get rid of all those taboos, and our NGO is working in that way only. So association is mainly hand holding people who in fact are really struggling to come out and to really identify their orientation. यो सिम्पोजियमले तपाईहरुलाई कतिको प्रोत्साहन पाउनुहुनेछ अनि यो सिम्पोजियमले कस्तो दैलो खोलिदिनेछ जस्तो लाग्छ तपाईहरुलाई मेनली कम्युनिटीलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यो सिम्पोजियमको बादमा चाहिँ हामी जस्तै अहिले अन्धेरोमा बसिरहेको छ, अब उज्यालोमा गयौँ कस्तो हुन्छ होइन, 100% त्यस्तै लाग्छ कि अब यो अन्धेरो दिन चाहिँ हामी उज्यालोमा चाहिँ प्रकाशित हुन्छ है। अनि 100% यो पनि छ कि हामीलाई सोसाइटीले 100% सोसियल एक्सेप्टेन्स दिन्छ, किन भन्दाखेरि हामी सबैजना मान्छे नै हो है, वी अल आर द सेम ह्युमन बिङ्स, नो डिफ्रेन्सेस है। तर यति नै हो, अलिकति अब हाम्रो सोसाइटीमा चाहिँ अवेरनेस नभएर होला है। अनि जुन चाहिँ हाम्रो डाक्टर डोमा म्यामले गर्नुहुँदैछ, अब यो त हाम्रो लागि धेरै नै ठुलो हो, किन भन्दाखेरि अब आइएम स्योर कि यो सिम्पोजियमद्वारा चाहिँ रिसर्च पनि पुरा हुन्छ होला है। अनि हाम्रो यो प्रेजेन्ट गभर्मेन्टले पनि पोलिसीमा अलिकति हाम्रो यो LGBTQI को लागि चाहिँ चेन्जेस ल्याउँछ भन्ने चाहिँ एकदम मलाई हुन्छ 100% चाहिँ आशा छ तपाईँको हुन्छ। ओके, सो बेसिकली उहाँले भन्नुहुँदैछ कि अहिले त LGBTQI कम्युनिटीमाथि रिसर्च पनि धेरै हुँदैछ, स्कलर्सहरूले धेरै रिसर्च गर्नुहुँदैछ है। अनि सो द्याट लाइक पोलिसी लेभलमा पनि राम्रो उहाँहरूको वेलफेयरको लागि एउटा मतलब पोलिसिजहरू बनियोस् भनेर है। म्याम, वाट वुड यु लाइक टु से, आई मिन लाइक हाउ युड लाइक टु appeal to the common people and the community and the society to come forward and extend a support hand to this LGBTQI? त्यसलाई चाहिँ मैले आई वुड लाइक टु एन्ड विथ हिज हलिनेस दलाई लामाको जुन चाहिँ भनाइ छ, उहाँले के भन्नुभएको छ भन्ने एकताल त्यही सोधेको थियो अरे कि मिस्टर दलाई लामा, वाट डु यु हेभ टु से अबाउट दि LGBTQIA community? Then Dalai Lama, His Holiness, has said that anything in love is beautiful. So therefore, मेरो पनि विचार त्यही नै छ, anything in love is beautiful. We have to accept that. त्यसले गर्दाखेरि यस्तो सिम्पोजियमहरू टाइम टु टाइम इफ यु अर्गनाइज, आई थिङ्क दिस विल एज अ पोजिटिभ नोट र ओपन द डोर फर मेनी। एन्ड देन जुन चाहिँ ट्याबो स्टिगमा छ, जुन चाहिँ फ्यामिलीले अलिकति अनकम्फर्टेबल फिल गर्छ, आई थिङ्क द्याट विल डु अवे विथ इट। जुन चाहिँ सुसाइडहरूको गर्ने टेन्डेन्सी अमङ दोज कम्युनिटीमा हुन्छ, आई थिङ्क द्याट माइट डु अवे। इभन इफ आई विल बी एबल टु सेभ वान लाइफ if who tend to commit suicide through this kind of a symposium, I think I have made my life भन्ने मलाई एउटा फिल हुन्छ। थ्याङ्क यू सो मच अल द प्यानलिस्ट है। र तपाईँलाई फेरि एकचोटि जानकारी दिन चाहन्छु कि सिक्किममा पहिलोपल्ट LGBTQI+ कम्युनिटीको सिम्पोजियम हुन गइरहेको छ अनि यसलाई सिक्किम हाइकोर्ट बार एसोसिएसनले अर्गनाइज गरिरहेको छ इन कोलाबोरेसन विथ रेनबो हिल्स एसोसिएसन। र एकदमै ब्रेन स्टर्मिङ सेसन्सहरू हुनेछ अनि डिफ्रेन्ट एस्पेक्ट्स र पर्सपेक्टिभलाई डिस्कसन गरिनेछ यो सिम्पोजियममा। र यो सिम्पोजियम हुन लागिरहेको छ मार्च 9 तारिक गान्तोकमा। र यसबारे अझ हामी तपाईँहरूलाई अपडेट्स लिएर आउनेछौँ अनि इन्टरभ्युजहरू पनि लिएर आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।